हामी यो बोर्डर रिपोर्टर सुनसान छ न इन्डियन छ न नेपाली सुरक्षा छ है यो संसारको एउटा यस्तो बोर्डर होला कि जहाँ बोर्डरको उनी नभएको सीमा नै नभएको चेक बार छैन त्यसैले त यो दोस्रो मुलुक भनिन्छ त होइन इन्डियालाई चाहिँ नेपालले नेपाललाई चाहिँ इन्डियाले ल्याइदिएको भए धेरै विकास हुन्थ्यो कि यो इन्डियामा गाभ दिएको भए राम्रो हुन्थ्यो विकास हुन्थ्यो जनताले सुख पाउँथ्यो अलिकति भए पनि सहजता हुन्थ्यो होइन त मङ्गनीले सिद्धाइसक्यो इन्डियाको भए एउटा स्टेट हुन्थ्यो धेरै राम्रो हुन्थ्यो त हामीलाई त राम्रो जनताले अर्को पिलर थियो ठुलो जङ्गी हो बुवा त्यो पछि बनाएको सब बारीले खतम गरिसकेको यहाँ पुरै बाढी आउँछ पुरा हजुर डुवान यो कुन चाहिँ नदी आउँछ यहाँ बकिया नदी बकिया पुरै डुब्छ हजुर अनि यो आँप चाहिँ के प्राइभेट हो कि व्यक्तिको व्यक्तिको है कत्रो ठुलो बगैँचा छ त भारत सिमाना के अब यताका गाई उता चर्न जान्छन् उताका गाई यता चर्न आउँछन् बुढो पारीले गर्दा यस्तो पिलर यो सब ए भत्किएको हजुर उता भारतले ऊ गरिसकिसकेको बाँध बनाइसक्यो बोर्डरमा जसले गर्दा नेपालले कम्प्लेन गर्यो अनि यो रोग दियो बाँध बनाउनु पर्दैन नि हजुर कहाँनिर बनाएको छ खास ऊ हेर्नु न यो बाँध यो बाँधै हो है इन्डियाले बनाएको यो धेरै ठुलो बनाउन लागेको छ हाइवे प्लेन चल्ने खाले यसलाई बनाइरहेछ यस्तो त्यो भविष्यमा केही भयो भने यसमा प्लेन चलाउने प्लेन उड्न सक्छ ल्यान्ड गर्न सक्छ ल्यान्ड गर्न सक्छ त्यस्तो खाले यो बनाउँदैछ हेर्नु हो यसको अलिकता उताबाट यसमा मिलाउनलाई त्यो केही वार पर्यो केही भयो भने प्लेन पनि आएर यहीँ डाइरेक्ट झर्न सक्छ ज्याम के ज्याम भारतले त्यस्तो गरिरहेछ भारतमा हिँडिरहेछु बोर्डर हेर्नु नेपाल भारतको सीमा नै सीमा होइन यही हो सीमा नेपाल हो नेपाल यता भारत राइट साइडमा भारत लेफ्ट साइडमा नेपाल बिचको सीमा उतातिर त बोर्डरमै घर बनाएर बसेछ बोर्डरमै हेर्नु न त्यो घर बोर्डरमै त निकास त्यही नेपाली नै हो त्यो त नेपाली चाहे इन्डियन पनि हुन्छ इन्डियन पनि छ नि त त्यो चाहिँ नेपाली नै होला खास त रुल अनुसार त्यस्तो पाउँछ कि पाउनु हजुर पाउनु नपर्ने हो तर यता मतलब छैन अनि भारतले त यसलाई त ठुलो पो बनाएर थियो कहिले बनाएको भयो यो उठाएको भाग पछि बनायो यताको माटो यो बाहिरबाट ल्याएर हाल्यो कि यही तलको माटो उठाएको त्यही तलको तलको माटो उठायो उठायो उताबाट उठायो कहीँबाट ल्यायो त्यही यो त प्राइभेट जग्गाहरू पर्छ होला नि त मान्छेको व्यक्तिको व्यक्तिको किनेर गऱ्यो कि आफै भारतले त किन्छ नि किन्छ है यहाँको मान्छेले त गभर्मेन्टले मेरो जग्गा ल्याओस् भनेर राम राम गुडाइरहन्छ ईश्वरलाई किनभने धेरै पैसा दिँदो रहेछ हजुर नेपालमा सितैमा लिन खोज्छ सितैमा लिन खोज्छ लिन खोज्छ के लिइहाल्छ अरू अगाडि बढौँ कि यहीँबाट यहीँबाट फर्किन्छु म झर्छु उठाउनु पर्छ
हजुर हजुर यो चाहिँ भारत यो चाहिँ नेपाल सिमानामा हाट बजार लागिरहेछ नेपालको सिमानामा ठिक छ नि छठको बहुत बहुत शुभकामना Thank you.